प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी र हडताल तथा पठन पाठन अवरुद्ध गरेर विश्वविद्यालयको समस्या समाधान हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा 69वीं वाणिज्य दिवसका अवसरमा शंकरदेव क्याम्पसले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले राजनीति आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्याको रचनात्मक हल पैल्याउन सबै प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। शैक्षिक क्षेत्रमा देखिने समस्या समाधानका लागि विद्यार्थी प्राध्यापक लगायत सरकारवाला सबै गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले गुणस्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारको विषय भएको भन्दै नेपालको शिक्षा क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धा गर्ने किसिमको बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले व्यवस्थापन शिक्षाका लागि ठाउँ अभाव भएको विषयमा क्याम्पसलाई आवश्यक जग्गा उपलब्ध गराउने जिकिर गर्नुभयो। 2072 सालमा गएको महाभूकम्पको क्याम्पसको भौतिक संरचना क्षतिग्रस्त हुन पुग्योमा त्यसको ऐतिहासिक र पुनर्निर्माण अत्यन्त जरुरी थियो। यसैबीच यस क्याम्पसमा अध्ययन गरी हाल विभिन्न पेसा विषय व्यवसायमा संलग्न पुत्र विद्यार्थी समेत यस कार्य सहकार्यमा यसको पुनर्निर्माण हुन तथा अझ अन्य शैक्षिक पूर्वाधारको समेत सूचीकरण हुनु यस क्याम्पस हरूका लागि पनि उदाहरणीय र अनुकरणीय हो। यसका लागि म कलेजका व्यवस्थापन समितिका पदाधिकारीहरू पूर्व विद्यार्थीहरू लगायत क्याम्पसको पुनर्निर्माणमा आफ्नो तर्फबाट सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनले यस क्याम्पसमा वर्षौँ बढ्दै गएको विद्यार्थी उत्साहलाई ठिकुका साथी विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनकै वातावरण सहज हुनेछ। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुलुकमा अर्थ वाणिज्य व्यवस्थापन क्षेत्रमा सक्षम जनशक्ति तयार पार्ने यस क्याम्पसको चौतर्फी विकासका लागि नेपाल सरकार सदैव प्रतिबद्ध छ। गुणस्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत विषय हो। समाजलाई समुन्नत बनाउन मुलुकलाई विकासको पथमा अगाडि बढाउन विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्तिको अवस्था पर्छ। यस कुरालाई प्रतिनिधित्व गरी यस क्याम्पसले आगामी दिनमा आफ्ना शैक्षिक कार्यकारहरूलाई सबैको माग र अवस्था बमोजिम गर्दै समाज र देशका उपयुक्त जनशक्ति निर्माण गर्ने कुरालाई प्राथमिकता राख्नुपर्दछ। अघि यहाँ यो चाहिँ क्याम्पसमा ठाउँको कमी छ, त्यसको लागि जग्गा चाहियो भन्ने कुरा उठाउन सक्छु। अत्यन्तै जायज कुरा हो। यसका लागि समाज कल्याण परिषदको जमिन छ भन्ने थाहा पाएको छु। त्यस कारण समाज कल्याण परिषद मन्त्रालय समितिसँग सल्लाह गरेर अवश्य नै त्यो जमिन उहाँले पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा देखिने समस्याहरूलाई छलफलबाटै समाधान गर्नुपर्ने बताउनु भयो। उहाँले विषयगत क्याम्पसको क्षमता र गुणस्तरलाई बढाउन सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। र म्यानेजमेन्टको क्षेत्रमा नि यो क्याम्पसको पठन पाठन राम्रै छ। इन्जिनियरिङको क्षेत्रमा इन्जिनियरिङ क्याम्पसको पुलचोकको क्याम्पसको पनि राम्रै छ। र तपाईँहरूले त्यो रूपमा यो अरू देशका विद्यार्थीलाई पनि आकर्षण गर्न सक्ने एउटा क्याम्पसको रूपमा अगाडि बढाउन पनि म विशेष शुभेच्छा प्रकट गर्न चाहन्छु। र ठुलो सङ्ख्यामा विद्यार्थी पढाउनु भएको छ यहाँभित्र पस्दा बित्तिकै। म त धेरै पटक पहिला पनि विद्यार्थी राजनीतिमा भएको हुँदाखेरि आउने गर्थेँ। आज पनि यो कम्पाउन्ड जत्तिको तत्ति छ, जस्ताको तस्तै छ। यो भवन बन्यो र चाहे जति विद्यार्थीले पढाउनु पाइएको छैन भन्ने कुरा यहाँले राख्नुभयो। र हामी धेरै पहिलेदेखि नै चिर परिचित भएको ठाउँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पनि थियो कुनै बेला, त्यो जमलको कुरा यहाँ राख्नुभयो। त्यो नभए नजिकैको यहाँको जमिन प्राप्तिको विषय यहाँ राख्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, अहिले हामी उद्घाटन गरेको बेला पनि भन्यौँ केही प्रक्रियाहरू पुरा गर्नुपर्ने होला। हामी शिक्षा मन्त्री र प्रधानमन्त्रीकै तर्फबाट प्रधानमन्त्रीले बोल्नुहुनेछ। यो प्रक्रिया अगाडि बढाउने विश्वास म तपाईँहरूलाई यहाँ व्यक्त गर्न चाहन्छु। किनभने आज सबभन्दा संविधानले बोलेको कुरा शिक्षा स्वास्थ्य र रोजगार मौलिकको रूपमा हो। शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन।
त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधारिनेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यो तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु। र कार्यक्रममा क्याम्पसको नवनिर्मित नयाँ भवनको समेत उद्घाटन गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले विपद व्यवस्थापनका सन्दर्भमा छुट्याइएको रकम 100% सदुपयोग हुनुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री खाँडले आर्थिक पद्धति र प्रक्रिया तथा प्रचलित कानुन अनुसार रकम खर्च गर्नुपर्ने बताउनु भयो। विपद व्यवस्थापनका लागि रकमको अभाव हुनेर भएका रकम पनि समयमा नै खर्च गर्न नसक्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने उहाँले बताउनु भयो। उहाँले गत वर्ष विभिन्न भूभागमा बाढी र पहिरोले क्षति गरेको र यस वर्ष पनि केही भूभागमा क्षति पुगेकाले केन्द्रले नै समन्वय गर्नुपर्ने धारणा राख्नुभयो। सरकारको व्यवस्थापन कोष भए पनि स्थानीय तहमा प्राविधिक जनशक्ति व्यवस्थापन भइ नसकेकाले अन्य निकायसँग समन्वय गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। एकातिर बजेटको व्यवस्थापन न्यून हुने, कोषमा बजेट नहुने र भएको रकमलाई पनि खर्च गर्ने विभिन्न खालका प्रबन्धहरू समयमा हुन नसकेका कारणले अब त्यसका लागि प्रबन्ध गर्न सकियोस् है भन्ने सरकारको चाहना रहि आएको छ। र गत वर्ष पनि विभिन्न भूभागमा बाढी र पहिरोले क्षति पनि गरेको छ र उच्च वर्षाका कारणले पनि नोक्सान गरेको छ। तर यो वर्ष पनि केही भूभागमा बाढी पहिरोले क्षति पुर्याएकै छ। अब हाम्रो प्राधिकरणसँग सरकारले प्रदान गरेको कोष भए तापनि मलाई लाग्छ स्थानीय तहमा र स्थगित रूपमा यस सम्बन्धी व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति अझै पनि व्यवस्थापन भइसकेको अवस्था छैन। त्यस कारण नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरूलाई क्रियाशील गराउनुपर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ। तर अहिले पछिल्लो पटक जहाँ पहिरो या बाढीले क्षति गरेको छ त्यहाँ स्थानीय पालिकाहरूलाई नै जिम्मा दिने, सक्रिय बनाउने र उनीहरूको क्षमता अभिवृद्धि पनि गर्ने, त्यसको लागि प्राधिकरण र नेपाल सरकारका विभिन्न मन्त्रालय मातहतका विभागहरूले पनि प्राविधिक सहयोग पुर्याउने त्यो खालको समन्वय हुन सकोस् भन्ने नेपाल सरकारको धारणा रहिआएको छ। र अघि प्राधिकरणका शिरोज सरले केही प्रस्ताव राख्नु भएको छ र हाम्रो प्राधिकरणको कार्यकारी समितिले या परिषदले गरेका निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन हुन् भन्ने पनि म धारणा राख्न चाहन्छु। र त्यसरी नै हामीसँग भएको रकमको सही समयमा उपयोग हुन सकोस् है, त्यस्तै स्थानीय तहमा या सम्बन्धित निकायलाई उपलब्ध गराएको रकमको सदुपयोग पनि हुन सकोस् र जुन हाम्रो आर्थिक पद्धति र प्रक्रिया छ, कतिपय ठाउँमा हामीले निर्माणमा पनि सार्वजनिक खरिदी आकर्षित हुन्छ नै, त्यस कारणले सिओ साहब र साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि यो हाम्रो जुन प्रचलित कानुन छ त्यो अन्तर्गतै खर्च हुन सकोस्।
बैठकमा पाँचथर, उदयपुर, गोर्खा, डडेलधुरा, बझाङ लगायत अन्य जिल्लामा मनसुनजन्य विपदबाट क्षतिग्रस्त भएका अत्यावश्यक संरचनाहरूको तत्काल पुनर्निर्माणका लागि विपद व्यवस्थापन कोषको बजेट उपलब्ध गराउने सम्बन्धमा छलफल भएको थियो भने खोटाङ र लमजुङ जिल्लामा भूकम्पबाट क्षतिग्रस्त भएका निजी आवासहरूको पुनर्निर्माण सम्बन्धमा पनि छलफल भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आम सञ्चारलाई स्वस्थ, प्रतिस्पर्धी, मर्यादित बनाउन र पत्रकारितामा पेशागत आचरण कायम गर्न मिडिया काउन्सिल विधेयक ल्याइएको बताउनु भएको छ। मिडिया काउन्सिल विधेयक 2076 सैद्धान्तिक छलफलका क्रममा आएका जिज्ञासाको जवाफ दिँदै उहाँले आम सञ्चार क्षेत्रलाई व्यवस्थित गर्न विधेयक ल्याइएको बताउनुभयो। उहाँले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको भन्दै नेपाललाई प्रेस स्वतन्त्रताका क्षेत्रमा अग्रणी मुलुकका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले साबिकको प्रेस काउन्सिलको गतिविधिले पत्रकारिता क्षेत्रको सबै विधालाई सम्बोधन गर्न नसक्ने भएकाले उक्त संस्थालाई प्रतिस्थापन गरी सूचना र सञ्चार क्षेत्रको प्रविधिमा भएको विकास तथा पत्रकारिताको क्षेत्रमा देखिएका नवीन अभ्यास र चुनौतीलाई सम्बोधन गर्न मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याइएको धारणा राख्नुभयो। विधेयक पारित भई ऐन लागू भएपछि पत्रकारिता क्षेत्रमा जिम्मेवार अभ्यास बढ्ने, सञ्चारसँग सम्बन्धित विभिन्न पक्षबीचको गुनासोलाई सो नियमबाट सम्बोधन गर्न सकिने उहाँको भनाइ छ। कुनै पनि आम सञ्चारलाई स्वस्थ, प्रतिस्पर्धी, व्यावसायिक, स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउन, पत्रकारिताको विकास तथा सम्वर्धन गर्न र पत्रकारितामा पेसागत आचरण कायम राख्नका लागि विस्तृत कार्यक्षेत्र सहितको मिडिया काउन्सिलको आवश्यकता महसुस गरी यो विधेयक प्रस्तुत गरिएको हो। विश्वमा नै यस प्रकारको अभ्यास रहेको हुँदा नेपालमा पनि आम सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउन यो विधेयकको तर्जुमा गरिएको हो। साबिकको प्रेस काउन्सिलको गतिविधिले पत्रकारिताको क्षेत्रका सबै विधालाई सम्बोधन गर्न नसक्ने भएकाले यो संस्थालाई प्रतिस्थापन गरी सूचना र सञ्चारको क्षेत्रको प्रविधिमा भएको विकास तथा पत्रकारिताको क्षेत्रमा देखिएका नवीन अभ्यास र चुनौतीलाई सम्बोधन गर्न मिडिया काउन्सिल सम्बन्धी यो विधेयक प्रस्तुत गर्नु परेको हो। यो विधेयक पारित भई ऐन लागू भएपछि पत्रकारिता क्षेत्रमा जिम्मेवार अभ्यास बढ्ने, सञ्चारसँग सम्बन्धित विभिन्न पक्ष बीच मतभेद, विवाद र गुनासालाई स्वनियमन प्रणालीद्वारा समाधान गर्न सकिने, पत्रकारिता र सञ्चार माध्यमका कारण कोही पीडित हुनु नपर्ने वातावरण सिर्जना हुने र कुनै पनि कारणवश भएका गल्ती तत्काल सच्याउने संस्कृति प्रवर्धन गर्न सकिने विश्वास म यहाँ सम्मानित सदन मार्फत माननीय सदस्यहरूलाई दिलाउन चाहन्छु। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। त्यसअघि सांसद पदम गिरीले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यालयमा लागेको तालाबन्दी तत्काल खोल्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 19 गते आइतबार बोलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग आगामी निर्वाचनमा एउटै घोषणा पत्र बनाएर अघि बढ्ने बारे प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार सुर्खेतमा आयोजित पत्रकार भेटघाटका क्रममा प्रचण्डले केही दिनभित्रै पार्टी एकता संयोजन समिति गठन गरेर एकताको प्रक्रिया औपचारिक रूपमा सुरु गरिने भन्दै मङ्सिर 4 गते हुने निर्वाचनमा एउटै घोषणा पत्र बनाउने प्रयास भइरहेको
बताउनु भएको हो। यसका साथै आगामी निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर अन्य केही पार्टीले पनि निर्वाचनमा जाने भन्नेबारे छलफल भइरहेको उहाँले बताउनुभयो। उहाँले गठबन्धनभित्र असहमतिको स्थिति नभएको बरु प्रभावकारी ढंगले यसलाई अगाडि लैजाने विषयमा सबैजना प्रतिबद्ध रहेको बताउनुभयो। तपाईँहरूलाई अब सबभन्दा पहिला तपाईँ पत्रकार मार्फत हिजो अबेरसम्म बसेर हामीले गठबन्धनमा सङ्ख्या सहमतिको नजिक पुर्याएर अब एकैचोटि प्रवेश र क्षेत्र पनि तुल्याउने गरी काम गरिँदैछ। दिनभरि आज दिनभरिको काम सकिएपछि भोलि चाहिँ बसेर हामीले क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा टुङ्ग्याउने भनेर हामी हिजो उठेका छौँ। प्रचण्डले आफू यसअघि पनि चितवन तीनबाटै उठेको र फेरि पनि सोही स्थानबाट चुनाव लड्ने धारणा राख्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको प्रथम उपत्यका प्रदेश अधिवेशन उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनका लागि देश बनाउने अभियान लिएर जनतामा जाने र बहुमत ल्याएरै छाड्ने बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा जनतालाई जानकारी दिन एमाले सरकारले गरेका आर्थिक क्षेत्र राष्ट्रियता र देश बनाउन हिजो गरेका कामहरू सुरक्षित रहेको जिकिर गर्नुभयो। त्यस्तै पोखरेलले गठबन्धन सरकारले गरेका अपराधपूर्ण कामका बारेमा पनि एमाले जनतालाई सजग गराउने धारणा राख्नुभयो। उहाँले स्थानीय निर्वाचनमा जनताको लोकप्रिय मत प्राप्त गरेको देखाएको र कतिपय सिट उम्मेदवारी सम्बन्धी व्यवस्थापकीय कमजोरीले प्राप्त हुन नसकेको भन्दै एमालेलाई जनताले गर्ने समर्थन कमजोर नभएको दावी गर्नुभयो। नेपाल निजामती कर्मचारी संगठनको उपत्यका प्रदेश स्तरको प्रथम अधिवेशनको उद्घाटन सत्रमा म पार्टीको वरिष्ठ नेता बोल्दैछु। तपाईँहरूलाई म भन्न चाहन्छु, मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउँछ यो चिज म तपाईँलाई विश्वास गर्छु। यो बहुमत ल्याउने कुरा यसका आधार के हुन् त? यसका आधार के हुन् भने हामीले भनेका छौँ, हामीले गरेका हिजोका कामहरू सुरक्षित छन्। हामीले के गर्यौँ हाम्रो पालामा? हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा के चिज गर्नुभयो? आर्थिक विकास र समृद्धिको लागि के गर्नुभयो? राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा के गर्नुभयो? सामाजिक सद्भावलाई अगाडि बढाउनको लागि के गर्नुभयो? देश बनाउने सपनाहरूलाई जागृत गर्नको लागि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा के गर्नुभयो? हामी जनतासित के लिएर जान्छौँ भने हामीले हिजो गरेका कामहरू के हुन् ती कामहरू लिएर जान्छौँ, एउटा कुरा। दोस्रो कुरा, देश बनाउने हाम्रा विचारहरू बोकेर जान्छौँ, हामी हाम्रा विचारहरू बोकेर जान्छौँ। योजना पनि त्यत्तिकै हावादारी होइन, टाइम बाउन्ड वर्किङ क्यालेन्डरको रूपमा हामी प्रकाशित गर्छौँ। त्यस हिसाबले हामी घोषणा निर्माण गर्छौँ, हामीले अब आउने सरकारको नेतृत्व कसले गर्छ त्यो भनेका छौँ र हाम्रा घोषणा पत्र ठोस ढङ्गले अगाडि प्रस्तुत गर्छौँ र यो निर्वाचनमा गठबन्धनले गरेका अपराधपूर्ण कामहरू जनताको बिचमा लैजान्छौँ, हामीले गर्न खोजेका कामहरू के हुन् त्यो कुरा लैजान्छौँ र यो निर्वाचन मङ्सिर 4 गते सम्पन्न हुने निर्वाचनमा नेकपा एमाले शानदार ढङ्गले जित हासिल गर्छ त्यो तयारीमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। निर्वाचन आयोगले जारी गरेको बुलेटिनमा हामी हेर्न सक्छौँ, त्यो स्थानीय तहको निर्वाचनले के देखायो भने जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी एमाले रह्यो। एमाले सबैभन्दा जनताको लोकप्रिय मत प्राप्त गर्यो। ती भित्तामा टसाउँछु भन्नेहरू आफै टाँसिन पुग्यो, धुलोमा मिलाउँछु भन्नेहरू धुलोमा आफै मिले र नेकपा एमाले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी भन्यो। हो, हामीले कतिपय सिटको कुरा गरिरहँदा सोचेअनुसार सिटहरू प्राप्त गर्न सकेनौँ। यसको कारण के हो? यसको कारण के हो भने उम्मेदवारी सम्बन्धी हाम्रो व्यवस्थापकीय कमजोरी भयो। व्यवस्थापनमा उम्मेदवारी सम्बन्धमा व्यवस्थापकीय कमजोरीको कारणले
हामीले सिटहरू त्यति प्राप्त गर्न सकेनौँ। यस्तो स्थिति पैदा भयो। हामीहरू सर्वाधिक लोकप्रिय मत प्राप्त गरिरहँदा हिजोभन्दा प्रतिशतमा 1% ज्यादा मतको हिसाबले 1,00,000 ज्यादा मत, सबैभन्दा धेरै मत प्राप्त गर्ने पार्टी बन्यो एमाले। यसप्रति हामी एमालेहरू गर्व गर्छौँ। नेकपा एमालेको जनताले गर्ने समर्थन कमजोर भएको छैन। कार्यक्रममा पोखरेलले निष्पक्ष ढङ्गले सेवा प्रवाहमा ध्यान दिन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। मदन पुरस्कार विजेता साहित्यकार रामलाल जोशीको नयाँ कृति बा आमा विमोचन भएको छ। शुक्रबार प्रज्ञा प्रतिष्ठानको डबलीमा कंग्रेसका महामन्त्री गगन थापा, नायक राजेश समाल, साहित्यकार नयनराज पाण्डे लगायतले संयुक्त रूपमा सो कृति लोकार्पण गर्नुभएको हो। उक्त कृतिलाई बुक हिल प्रकाशनले प्रकाशित गरेको हो। कृति विमोचन गर्दै कंग्रेस महामन्त्री थापाले बा आमाभित्र आफ्नै कथा समेटिएको अनुभव भएको बताउनुभयो। विश्वास र यथार्थको सम्मेलनबाट नै सत्य स्थापित हुने कुरा कृतिमा उल्लेख गरिएको उहाँले बताउनुभयो। विमोचनका क्रममा साहित्यकार नयनराज पाण्डेले इट्टा भट्टामा मान्छे जलाएको अभियोग लागेकालाई कंग्रेसले उम्मेद्वार बनाउँदै गरेको र यसका बारेमा कथा लेख्ने दिन आउने बताएपछि थापाले यस्तो निर्णय पार्टीले नगर्ने भन्दै विश्वस्त हुन आग्रह गर्नुभएको थियो। कहीँ कतै यो मेरै बारेमा लेखिएको त होइन, मेरै आफन्तको बारेमा लेखिएको त होइन, कतै रामलालले मेरो कुरा थाहा पाएका होइनन् भन्ने लाग्न सक्छ। लागेमा त केवल संयोग मात्र हो भनेर उहाँले पक्कै पनि भन्नुहुनेछ। रामलाल जोशी सुरुमै भन्नुहुन्छ, बा भनेको विश्वास हो, आमा भनेको यथार्थ हो। विश्वास यथार्थमा अडिएको हुन्छ, यथार्थ अनि विश्वासमा अडिएको हुन्छ, एकले अर्कालाई अडाएका हुन्छन्। यो दुईवटाको सम्मेलनबाट मात्रै सत्य भन्छ। त्यसैले बा आमा भनेको सत्य हो, सत्य भनेपछि सत्य हो, त्योभन्दा अगाडि केही भन्नु पर्दैन। तर उनले हाम्रो अगाडि एउटा कुरा छोड्छन्, सत्य त हो, सत्यको स्वाद हुन्छ कि हुँदैन? स्वाद हुन्छ भने त्यो गुलियो हुन्छ कि पिरो हुन्छ कि टर्रो हुन्छ? अनि सत्यको स्वाद एउटै हुन्छ कि छेपारोले रङ फेरेको जस्तो सत्यले पनि रङ फेरिराख्छ? एउटै स्वाद हुने, फरक फरक मान्छेलाई फरक लाग्ने हो कि सत्यले स्वादै फेरिराख्ने हो? पाठकहरूको अगाडि कथा पढ्दै जाँदै गर्दा लेखकले यो मौका पनि दिइरहन्छन्, यो चुनौती पनि दिइरहन्छन्। उनी आफै भन्छन्, यो लेखेको कथा होइन, यो भोगिएको कथा हो, यो मैले रचेको कथा होइन, यो केवल मैले प्रस्तुत गरेको मात्र हो। ऐनामा रामलाल जोशीले हामीलाई सुदूरपश्चिमको पहाड मधेश घुमाएको जस्तै यहाँ पनि कहिले डोटीमा लान्छन्, कहिले धनगढी झार्छन्। तर यो पटक सुदूरपश्चिममा मात्र हामीलाई सीमित राख्दैन, हामीलाई त्योभन्दा पर नेपाल पनि घुमाउँछन्, अमेरिका पनि पुऱ्याउँछन्। किनकि बाह्र आमा सुदूरपश्चिममा मात्र छैन नि, सबैतिर छन्। त्यही भएर सबैतिर लिएर जान्छन्। यो चलचित्र जस्तो लाग्ने कथाहरूको सङ्ग्रह एउटा फोटाबाट सुरु हुन्छ। एउटा छोराले रामको फोटो, लक्ष्मणको फोटो हेर्दै गर्दा बाको फोटो किन नभएको होला भनेर भित्तातिर निहालेर हेर्छ, कथा त्यही गरेर टुङ्गिन्छ। आमा भन्छन्, फोटो राख्नु हुँदैन, किनभने फोटोले कहिले पनि हँसाउँदैन, फोटोले रुवाउँछ मात्रै, फोटो बोल्दैन, फोटोसँग हामी बोले पनि उसले जवाफ फर्काउँदैन। त्यसैले जसले छोडेर जान्छन् त्यसको फोटो राख्नु हुँदैन, फोटो ज्यानमा हुन्छ। आमाले भनेको त्यही फोटोको कथा छोराले भनेर कथा टुङ्गिन्छ। नयनराज दाईले एउटा कुरा उठाउनु भएको छ, म खालि यति मात्र भन्छु, गगनको पार्टी भन्नुभयो, कुनै बेला नयनराज दाई आफैले काम गरेको पार्टी, यति मात्र भनौँ। संविधानले, विधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन, यति कुरा म तपाईँलाई आश्वस्त पार्छु। विमोचन कार्यक्रममा लेखक जोशीले आफू शिक्षक पेसाबाट लेखक बनेको भन्दै सबैको साथ र समर्थन पाएको जिकिर गर्नुभयो। र अहिले यो स्थानमा पुग्दाखेरि मैले आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु। भाग्यमानी मैले यस कारणले ठाने कि जहिले पनि मैले आफूलाई एउटा पागलपनमा डोर्याएँ। मैले विद्यार्थी कालदेखि पसिना बगाएको, लडेको, भिडेको, काम गरेको संस्थालाई, सङ्गठनलाई पनि मैले निष्क्रिय रहेर अहिले एक किसिमले अर्को पेसामा गएँ। 12 वर्षसम्म मैले शिक्षण गरेर शिक्षण पेसामा आफूलाई समर्पित गरेको व्यक्ति त्यसलाई चटक्कै छोडेर एउटा पागलपनले लेख्छु नै भनेर एउटा पागलपनमा म आएँ, लेखेर बाँच्छु भनेर।
र अहिले मैले भाग्यमानी किन भनिरहेको छु भन्दा काठमाडौँमा उपस्थित काठमाडौँमा रहनुभएका मान्छे मात्र व्यक्तिहरू मात्र होइन मेरो सुदूर गाउँ डोटीको कोटिलाबाट पनि यहाँ केही व्यक्तिहरू मलाई भेट्न आउनुभएको छ। बा आमा साहित्यकार जोशीको तेस्रो कृति हो। यसअघि उहाँले ऐना र सखी प्रकाशित गरिसक्नु भएको छ। ऐनाले मदन पुरस्कार समेत जितेको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशित गरेको छ। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको परीक्षाफल शुक्रबार सार्वजनिक गरेको हो। ग्रेडिङ पद्धति 2078 अनुसार नतिजा प्रकाशित गरिएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। सो पद्धति अनुसार प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ उल्लेख हुनेछ। यस्तो व्यवस्था बोर्डले पहिलो पटक लागू गरेको हो। यस वर्ष नियमितर्फ 188,000 विद्यार्थी नन ग्रेडिङमा परेका छन् भने 4 GPA ल्याउने संख्या 0 रहेको छ। एनजी उल्लेख हुने विद्यार्थीले उच्च शिक्षामा भर्ना हुन पाउँदैनन्। 2 विषयमा मात्रै एनजी आएमा भने ग्रेड वृद्धि परीक्षा दिन पाइने व्यवस्था छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको परीक्षामा 410,050 विद्यार्थी सहभागी भएका थिए। देशभरका 1,292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। उदयपुरको बेलका नगरपालिका 7 गौधाटार महिना महिनीमा एकै परिवारका 3 जनाको हत्या भएको छ। शुक्रबार घरबाट खेततर्फ जाँदै गरेका स्थानीय 37 वर्षीय राजकुमार बस्नेत, उनको श्रीमती 30 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। हत्यापछि फरार रहेका आरोपी 40 वर्षीय नरबहादुर बस्नेतलाई प्रहरीले सोही नगरपालिकाको ओडा नम्बर 6 बरबोटेबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी डिएसपी राकेश पोदारले जानकारी दिनुभयो। आरोपीले राजकुमारलाई खेतमा जाँदै गरेको अवस्थामा चौबाटे कुलो र आमा छोरालाई स्थानीय बबिङ खोलामा खुकुरी प्रहार गरी हत्या गरेको पोदारले बताउनुभयो। घटनाको कारणबारे खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा सडकमा राखिएका निर्माण सामग्री हटाएको छ। शुक्रबार महानगरको टोलीले डोजर लिएर बानेश्वर क्षेत्रको सडकमा राखिएका बालुवा गिटी लगायतका निर्माण सामग्री हटाएको हो। सडकमा निर्माण सामग्री नराख्न पटक पटक आग्रह गर्दा पनि नमानेपछि सामग्री हटाएर जफत गरिएको महानगरले जनाएको छ। सडक छेउमा निर्माण सामग्री राख्दा ढल्ने अवरोध हुने गरेको देखिएको छ। निर्माण गर्न लागिएका घरका लागि निर्माण सामग्री सडकमा राख्दा यातायात सञ्चालन तथा फुटपाथमा हिँडडुल गर्न कठिनाई भएकाले महानगरले कारवाही गर्न थालेको हो। ललितपुर महानगरपालिकाले फुटपाथ सडक पेटी मेचेर बनाइएका संरचना हटाउन सुरु गरेको छ। शुक्रबार महानगरले ललितपुरको लगनखेलमा रहेको महानगरकै भवनमा रहेको एक होटल नियम विपरीत बनाएको संरचना हटाएको हो। शुक्रबार महानगरले फुटपाथमा व्यापार नगर्न आग्रह गरेको छ। ललितपुर महानगरपालिकाका प्रहरी प्रमुख सीताराम हाच्छे थुले फुटपाथ मेचेर बनाइएका संरचना हटाउन आफ्नै मातहतको कार्यालयबाट सुरु गरिएको जानकारी दिनुभयो। महानगरभित्र अनधिकृत रूपमा बनेका संरचनामा व्यापार व्यवसाय गर्नेहरूलाई भने दसैँपछि हटाउने र सूचना जारी समेत भइसकेको उहाँले बताउनुभयो। अनधिकृत संरचना कसैले अटेर गरी नहटाइएको पाइएमा प्रक्रिया पुरा गरेर महानगरले हटाउने उहाँको भनाइ छ। ललितपुर महानगरपालिकाका नै हाम्रो यो फुटपाथ ओभरटेक गर्ने फुटपाथमा मान्छे हिँड्ने अप्ठ्यारो नहुने खालको सबै संरचना फैलाउने आदेश हो। त्यो अनुसार नै पहिला हामीले अर्को घरभन्दा अर्को पसल अर्को बिजनेसम्यान भन्दा पनि पहिला यो महानगरपालिकाको नै अफिस हो, यो महानगरपालिका घर हो, यो महानगरपालिकामा कटेज छ, यसबाट सबै पहिला हाम्रो महानगरपालिकाकै घरबाट नै सुरुवात गरेको कारणले गर्दा पहिले हामीबाट सुरुवात गरेको छु, अहिले यहीँबाट सुरुवात गरेको छु। यो श्रीबाबु महजनज्यूको निर्देशनमा काम भइरहेको छ। यो कुरा दसिन्ताका हामीले अब बेसम्यानहरू हटाउने कुरामा दसिन्ताका 2 वर्ष पूर्ण भएकोले गर्दाखेरि बिजनेसम्यानहरू धरासी अवस्था भएको एउटा बेसम्यानलाई दसैँपछि मात्रै गर्ने कुरा भएको छ। अहिले सबैलाई जानकारी गराइसके
अपचात हमी डोजर चलाने अवस्था छैन। यहाँ को मानी सलाह कर नमस्ते करें हटा हटाई दी वहाँ अलगसम दुई वर्ष को हमें डोजर चलाने पड़ने अवस्था छेन भी रहा मेयरजी सड़क में लिया हटाओ ये हटाओ भाई अवस्था दिन्न हमी वहाँ को निर्देश अनुसार यहाँ को मानी सलाह सुझाव मिटिंग राखर सब काम भाई हमें सलाह अनुसार काम कर हाचेथुले अहिले नै महानगरभित्र डोजर लगाउने अवस्था नरहेको र महानगरले दिएको समयमा व्यवसायीहरू आफैले अनधिकृत संरचना हटाउने विश्वास व्यक्त गर्नुभयो। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विद्यार्थीहरूले नेपाल ऑयल निगमको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। शुक्रबार नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजी गर्नुपर्ने भन्दै निगममा धरना दिएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा नघटाउने तर बढ्दा मात्रै बढाउने गरेको भन्दै उनीहरूले विरोध गरेका छन्। उनीहरूले मूल्य वृद्धि खारेज गर, बढ्दो महँगी नियन्त्रण गर लगायतका नारा लगाएका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले जनताको ढाड सेकिने गरी मूल्य वृद्धि गरेको र संघर्षमा उत्रिनु परेको बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अन्य क्षेत्रमा पर्ने असर बारे सरकार मौन रहेको उहाँले आरोप लगाउनुभयो। हामी पटक पटक नेपाल सरकार र नेपाल आयल निगमले नेपाली जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा गरिरहेको मूल्य वृद्धिको विरुद्ध हामी निरन्तर संघर्षमा छौं र जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यसले खाद्यान्न लत्ता कपडा यातायात लगायत सबै क्षेत्रमा मूल्य वृद्धि हुन्छ त्यसले जनताको जीवनमा असाध्यै अप्ठ्यारो स्थिति पैदा गर्छ र आज नेपाली जनताको जीवन असाध्यै कष्टकर बन्दै गइराखेको छ। आदरणीय जनसमुदायहरू आज जनता सामान्य जीवन जिउन समेत नसक्ने स्थितिबाट जनता ग्रसित छन् तर दलाल शासकहरू यो अहिलेको दलाल यो शासक यो राष्ट्रघाती र जनघाती सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवा लगायत यी जनघाती र राष्ट्रघाती यी शासकहरू नेपाली जनताको समस्या समाधानको निम्ति होइन यो मुलुकको विकास र समृद्धिको निम्ति होइन यो मुलुकका युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति होइन यहाँका युवा र युवतीहरूलाई विदेशमा बेच्ने राष्ट्रघात गर्ने जनघात गर्ने आफ्ना स्वार्थहरू पुरा गर्ने आफ्ना ऐस आराम मौज मस्ती र आलिसनमा रमाउने इन्डियन ऑयल कर्पोरेशन आईओसीबाट पेट्रोलियम पदार्थको खरिद मूल्य बढेर आएको भन्दै डिजेल र मट्टीतेलको प्रति लिटर 6 रुपियाँले वृद्धि गरेको छ। पेट्रोल हवाई इन्धन तथा खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको छ। नेपालमा थप 206 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1595 पीसीआर परीक्षणका क्रममा 134 जना र 1274 एन्टिजेन परीक्षणका क्रममा 72 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 12,005 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 398 संक्रमित निको भएका छन्। हाल नेपालमा 2,891 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अर्को सातादेखि काठमाडौँमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भदौ 21 असोज 3 गतेसम्म हुने साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा आयोजक नेपाल सहित भारत श्रीलङ्का भुटान बङ्गलादेश पाकिस्तान र मालदिव्सको सहभागिता रहेको छ। प्रतियोगिता सञ्चालनका लागि अनुमानित कुल बजेट 3,47,67,680 रुपियाँ लाग्ने एन्फाले जनाएको छ। प्रतियोगिताको टिकट र ब्रोडकास्टिङ अधिकार 65 लाखमा भारतीय कम्पनी 100 स्पोर्ट्सलाई दिइएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताका लागि सामान्य प्याराफिटतर्फ 300 र भिआइपीतर्फ 500 रुपियाँको टिकट दर राखिएको एन्फाले जनाएको छ। प्रतियोगिताका लागि भुटान र पाकिस्तान नेपाल आइसकेको र अन्य टोली आइतबारसम्म आइपुग्ने प्रवक्ता शाहले बताउनुभयो। दक्षिण एसियाली फुटबल सङ्घ साथको कार्यक्रम अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नारदी भाद्र 21 अश्विन 3 गते
तदनुसार सेप्टेम्बर 6 देखि 19/2022 काठमाडौँको रङ दशरथ रङ्गशाला 7 मेन्स फुटबल च्याम्पियनसिप 2022 सन्दर्भमा भइरहेको जानकारी गराउँदछु। अनावश्यक 7-6 गते ठाकुर निर्वाचन पश्चात नवनिर्वाचित कार्य समितिले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको आयोजना गर्न गइरहेको र काठमाडौँमा पहिलो पटक यस किसिमको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको समेत स्मरण गराउन चाहन्छु। प्रतियोगिता सञ्चालन गर्न यसमा कार्य समितिले सङ्घका वरिष्ठ उपाध्यक्ष देवबहादुर खड्काको संयोजकत्वमा 19 सदस्यीय हल आयोजक समिति गठन गरिएको र त्यस अन्तर्गत प्रतियोगिता सञ्चालनका आवश्यक अन्य समितिहरू समेत गठन गरी कार्य गर्दै आइरहेको छ। प्रतियोगितामा आयोजक नेपाल लगायत भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिव्स गरी 7 राष्ट्रियको महिला फुटबल राष्ट्रिय फुटबल टिमको सहभागिता रहेको छ। सहभागी टिमहरूलाई 2 समूह विभाजन गरी एक गाउँ नकआउट प्रणालीको आधारमा खेलहरू खेलाइने हिसाबले तयारी गरेको छ। जस अनुसार समूह एमा नेपाल, श्रीलङ्का, भुटान रहेको र समूह बीमा भारत, बङ्गलादेश, पाकिस्तान, मालदिव्स रहेको छ। प्रत्येक समूहबाट अङ्कको आधारमा प्रथम र द्वितीय हुने टिमले सेमी फाइनल प्रवेश गर्नेछ। प्रतियोगिता सञ्चालनको लागि अनुमानित कुल बजेट 3,47,67,680 रहेको छ। जसमध्ये सहभागी टिमहरू र म्याच अफिसियलहरूको खानपिन तथा बसोबास खर्च 7,00,000 बिहोर्ने छ भने खेल मैदान तयारी र स्थानीय यातायात र अन्य स्थानीय खर्चहरू यन्त्रले आफ्नै बिहोर्नेछ। प्रतियोगिताको लागि सम्पूर्ण तयारी भइसकेको र सहभागी हुने टिमहरू भुटान र पाकिस्तान काठमाडौँ आइसकेको छ भने बाँकी टिमहरू सेप्टेम्बर 4 त्यस्तै एन्फाका वरिष्ठ उपाध्यक्ष तथा साफ आयोजक समितिका संयोजक वीरबहादुर खड्काले प्रतियोगिताका लागि नेपाली महिला टिमले पनि तयारी गरिरहेको र नेपालमा आएका अन्य देशका टिमले पनि अभ्यास गरिरहेको जानकारी दिनुभयो। उहाँले प्रतियोगिताले महिला फुटबलमा नयाँ उचाइ हासिल गर्ने जिकिर गर्नुभयो। यो अवसर सिङ्गो नेपालीको लागि, सिङ्गो फुटबल प्रेमीहरूको लागि चाहिँ नौलो अवसर भन्ने भइरहेको छु र प्रतियोगिता सम्बन्धी सम्पूर्ण तयारीहरू भइसकेको छ। प्रतियोगिताको लागि नेपालले आफ्नो महिला नेसनल टिमलाई तयारी सुरु कुमार थापाजीको नेतृत्वमा प्रशिक्षण गराएर तयारी गरिरहेको यहाँ जानकारी छ। त्यस्तै गरी प्रतियोगिताको लागि भुटान र मालदिव्सको टिम नेपाल आइसकेको छ भने भोलि 4 बजे इन्डियाको टिम र 11:15 बजे बङ्गलादेशको टिम नेपाल आउनेछ भने पर्सि मालदिव्स र श्रीलङ्काको टिम 2:30 बजे नेपाल आउनेछ। त्यस्तै गरी भोलि नै प्रतियोगिता सम्बन्धी सम्पूर्ण अफिसरहरू नेपाल आउँदैछ र सहभागी टिमहरू 7 वटा देशको टिमहरू सोल्टी होटलमा बसिरहेको छ भने म्याच सम्बन्धी अफिसरहरू ह्याट प्यालेसमा रहेको म यहाँ जानकारी गर्न चाहन्छु। र यो महिला साथ नेपालले 2 पटक आयोजना गर्दैछ र पहिलो पटक विराटनगरमा आयोजना भएको थियो भने अहिले दोस्रो पटक हामीले काठमाडौँमा आयोजना गर्न गएको छौँ। यसको यो आयोजनाले भोलिको दिनमा महिला फुटबलले एक किसिमको उचाइ प्राप्त गर्नेछ भने काठमाडौँमा यहाँका दर्शकहरू र सम्पूर्ण नेपाल अधिराज्यभरिको दर्शकले नेपाली महिला फुटबल टिमको प्रदर्शनलाई हेर्ने अवसर पाउनेछ। त्यस्तै गरी म अखिल नेपाल फुटबल सङ्घले यो प्रतियोगितामा चाहिँ यो प्रतियोगितालाई आफ्नो सम्पूर्ण राइट्सहरू 100 स्पोर्ट्सलाई दिएको म जानकारी गराउँछु। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा श्रीलङ्का र भुटान रहेको छ। यस्तै समूह एमा साबिक विजेता भारत, मालदिव्स, बङ्गलादेश र पाकिस्तान रहेको छ। राउन्ड रोबिनका आधारमा हुने समूह चरणपछि शीर्ष 2 टोली सेमी फाइनल पुग्नेछन्। उद्घाटन खेलमा भाद्र 21 गते नेपालले भुटानको सामना गर्ने एन्फाले जनाएको छ।